स्मल इन्टेस्टाइन अब यहाँ हेर के पढ्नुपर्छ भन्दाखेरि स्मल इन्टेस्टाइन भनेको चाहिँ इट इज अ लङ्गेस्ट पार्ट अफ द एलिमेन्ट्री क्यानलमा पर्छ किनभने अब अहिलेसम्म हामीले पढेको स्ट्रक्चर्सहरूमा यो होइन इसोफ्यागस पढ्यो त्यसपछि स्टोमक पढ्यो त्यसपछि आउँछ स्मल इन्टेस्टाइन होइन अनि स्मल इन्टेस्टाइन पछि यहाँ कन्टिन्यू हुन्छ लार्ज इन्टेस्टाइनमा अनि लार्ज इन्टेस्टाइन चाहिँ पछि के हुन्छ रेक्टम अनि त्यहाँबाट एनल क्यानलबाट रिलिज हुन्छ अनि सबै स्ट्रक्चरहरूमा पढेको सबै रुल अफ 25 यो भनेको 25 सेन्टिमिटर हुन्छ द्याट इज इसोफ्यागस इज 25 सेन्टिमिटर लङ स्टोमक 25 सेन्टिमिटर लङ दिस डियोडेनम पनि 25 सेन्टिमिटर लङ हुन्छ अनि बाँकी रिमेनिङ पार्ट चाहिँ लामै हुन्छ क्या सो इट इज अ स्मल इन्टेस्टाइन इज द लङ्गेस्ट पार्ट अफ द एलिमेन्ट्री क्यानल एन्ड इट एक्सटेन्ड्स फ्रम द पाइलोरस अफ द स्टोमकदेखि लिएर इलियोसिकल जन्सन अब पाइलोरस अफ द स्टोमकदेखि लिएर कहाँसम्म हुन्छ भन्दाखेरि चाहिँ इट कन्टिन्युस डाउनवर्ड होइन एन्ड इट एन्ड्स एट द इलियोसिकल जन्सन जहाँबाट इट लार्ज इन्टेस्टाइन चाहिँ बिगिन हुन्छ क्या है अनि यसको लेन्थ चाहिँ रफली 6.5 मिटर जति हुन्छ सो इट्स अ भेरी लङ ट्युब अनि त्यस इज ग्रेटर पार्ट अफ डाइजेसन एन्ड फुड एब्जर्सन यतै इन्टेस्टाइनमा हुन्छ किनभने इन्टेस्टाइनमा चाहिँ के हुन्छ भन्दाखेरि इन्जाइम्सहरू पनि बडी लोकेटेड हुन्छ ब्रसबाट इन्जाइम्स अनि त्यहाँपछि देयर इज ओपनिङ अफ द हेपाटोप्यानक्रियाटिक डक्ट फर रिलिज अफ फर्दर म इन्जाइम्स होइन अनि प्लस के हुन्छ इन्टेस्टाइनमा भिलस एपरेटसहरू हुन्छ प्लाइका सर्कुल्यारिस हुन्छ जसको मद्दतले चाहिँ के हुन्छ भने अझै यिनीहरूले सर्फेस एरिया बढाउन सक्छ क्या माइक्रोभिलाहरू पनि हुन्छ अनि जस कारण चाहिँ फुडको डाइजेसन एन्ड एब्जर्प्सन पनि यहाँ मजाले हुन्छ सो मुभमेन्ट अफ द स्मल इन्टेस्टाइनमा चाहिँ देयर आर जेनरल 2 मुभमेन्ट्स हुन्छ जसमा चाहिँ सेगमेन्टेसन मुभमेन्ट हुन्छ अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ देयर इज अल्सो पेरिस्टाल्टिक मुभमेन्ट अनि अर्को एउटा पेरिस्टाल्टिक रस भन्ने हुन्छ क्या अनि पेरिस्टाल्टिक रस भन्ने त्यो मुभमेन्ट चाहिँ इट इज अ प्याथोलोजिकल मुभमेन्ट हुन्छ जसमा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेका इन्फेक्सियस एजेन्टहरूले इन्फेक्ट गर्दाखेरि इन्टेस्टाइनमा त्यतिखेर चाहिँ तिनीहरूले त्योसँग रिड हुनलाई चाहिँ के भन्छ एकदमै स्ट्रङ पेरिस्टाल्टिक वेभ जेनेरेट गर्छ जसको कारण चाहिँ कोलीकी पेन पनि हुन्छ क्या त्यो मान्छेमा एन्ड द्याट इज नोन एज पेरिस्टाल्टिक रस अनि त्यो पेन इज डिफ्रेन्ट फ्रम हङ्गर प्याङ्क जुन चाहिँ भोक लागेको बेलामा हुन्छ अब पार्ट्स अफ द स्मल इन्टेस्टाइनमा चाहिँ देयर इज अ फिक्स्ड पार्ट अफ द स्मल इन्टेस्टाइन द्याट इज अप्पर फिक्स पार्ट दिस इज नोन एज डियोडेनम विच इज रफली 25 सेन्टिमिटर लङ सो इसोफेगस इज 25 सेन्टिमिटर लङ स्टोमक इज 25 सेन्टिमिटर लङ एन्ड द डियोडेनम इज अल्सो 25 सेन्टिमिटर लङ है अनि द लोवर मोबाइल पार्ट इज नोन एज द जेजुनो आइलियल सो यो भनेको जेजुनो आइलियम किनभने एनाटोमिकली रफली बाई सिइङ इट फिल होइन क्या हेरेर मात्र हेर्दाखेरि चाहिँ हामीले के हुन्छ भने आइलियम र जेजुनमलाई सेपरेट गर्न गाह्रो हुन्छ क्या है अनि म डिफ्रेन्सिएटिङ फिचरहरू पनि भन्छु जेजुनम र आइलियमकोमा अनि के हुन्छ भने अब डियोडेनम चाहिँ इट इज अ अप्पर पार्टमा चाहिँ डियोडेनम पर्छ अनि रिमेनिङ पार्ट भनेको यो जेजुनम र आइलियम होइन अब यो डियोडेनम चाहिँ के हुन्छ इट इज 25 सेन्टिमिटर लङ अनि मोस्टली डियोडेनम चाहिँ के इट इज एट्याच टु द स्टमक एट द पाइलोरिक एन्ड अनि त्यसपछि यो अप्पर पार्ट अप्पर 2.5 सेन्टिमिटर अफ द डियोडेनम छ नि यति मात्र इट इज इन्ट्रापेरिटोनियम बाँकी चाहिँ के हुन्छ इट इज रेट्रोपेरिटोनियम त्यसै कारण इट इज अ फिक्स्ड पार्ट भनिन्छ अनि यिनीहरू चाहिँ के हुन्छ इट इज होल्ड टु द पोस्टेरियर एब्डोमिनल वाल भाया मेजेन्टेरी यो चाहिँ लोवर मोबाइल पार्ट अफ द जेजुनम एन्ड द आइलियम इट इज होल्ड टु द पोस्टेरियर एब्डोमिनल वाल भाया मेजेन्टेरी अनि जसको कारण चाहिँ इट इज मोबाइल स्ट्रक्चर अनि यो यसले चाहिँ के हुन्छ मोस्ट पार्ट जति चाहिँ यसले पनि बनाएको हुन्छ क्या सकिहाल्यो अब इम्पोर्टेन्ट फिचर इन्टरनल्ली हेर्दाखेरि चाहिँ के देखिन्छ भने यहाँ हामी देखिरहेको छ नि यो भनेको क्रस सेक्सन गरेको अब यसमा चाहिँ काट्दाखेरि चाहिँ के हेर्छ नि नट क्रस सेक्सन यसमा के भन्छ त्यसलाई हामीले के भन्छ त्यसलाई कोरोनल प्लेनमा काटे जस्तो देखिन्छ अब डिपेन्डिङ अन कसरी काटे हुन्छ है अब यस्ता हेर्दा इन्टरनल स्ट्रक्चर हेर्दाखेरि चाहिँ के देखिरहेको छ न्युमेरस फोल्डहरू देखिरहेको छ अनि यो फोल्डहरू सर्कुलर फोल्डहरू हुन्छ क्या है यहाँ देखिरहेको छ न्युमेरल सर्कुलर फोल्डहरू अनि यो न्युमेरल सर्कुलर म्युकोसल फोल्डहरूलाई चाहिँ प्लाइका सर्कुल्यारिस अथवा भल्भ अफ कर्करिङ भन्छ क्या अनि यो म्युकोसल फोल्डहरूले के गर्छ भने इट हेल्प्स इन इन्क्रिजिङ द सर्फेस एरिया फर द एब्जर्प्सन तर अर्को एडभान्टेज चाहिँ अब यसको एडभान्टेज यही हो यसले चाहिँ के गर्छ भने सर्फेस एरिया बढाउने तर ड्युरिङ फुल डिस्टेन्सन अफ द जब यो स्मल इन्टेस्टाइन फुल्ली डिस्टेन्डेड हुन्छ त्यही पनि यो कम्प्लिटली रिमुभ हुँदैन कसो दे आर द पर्मानेन्ट स्ट्रक्चर्सहरू हुन्छ क्या अनि यिनीहरू चाहिँ यसलाई चाहिँ के भन्छ हामी भल्स अफ कर्करिङ अथवा प्लाइका सर्कुल्यारिस अब प्लाइका सर्कुल्यारिसमा चाहिँ के हुन्छ भने सब कम्पोनेन्ट अफ द सब म्युकोसाहरू पनि माथि गएको हुन्छ क्या अब नर्मली भिलाइ बनाउँदाखेरि के हुन्छ म्युकोसल प्रोजेक्सन भनेको चाहिँ भिलाइ हो क्या यो पनि म्युकोसाकै प्रोजेक्सन नै हो तर यसमा चाहिँ सब म्युकोसल कन्टेन्टहरू पनि हुन्छ मतलब सब म्युकोसाको के भन्छ त्यसलाई त्यो कनेक्टिभ टिस्युहरू पनि माथि गएको हुन्छ अनि तिनीहरूले क्रस सेक्सन लिँदाखेरि सब म्युकोसा पनि देखिन्छ क्या सो अब अनि अर्को चाहिँ के हुन्छ भने देयर इज प्रेजेन्स अफ भिलाइ एन्ड माइक्रो भिलाइहरू पनि प्रेजेन्ट छ यो भिलाइहरू देखिन्छ अनि भिलाइहरूलाई लाइन गर्ने जुन सेल हुन्छ नि त्यो सेलहरू चाहिँ के हुन्छ भने सिम्पल कोलमनर इपिथेलियम त भन्ने मिल्दैन किनभने तिनीहरूको माथि चाहिँ ब्रस बोर्डरहरू प्रेजेन्ट सो दे आर ब्रस बोर्डर
कोलमनर हुन्छ अनि त्यो ब्रस बोर्डहरुमा चाहिँ माइक्रोभिलाहरू प्रेजेन्ट हुन्छ अनि त्यो माइक्रोभिलाहरूले के गर्छ सर्फेस एरिया फर्दर एब्जर्ब इन्क्रिज गर्नमा हेल्प गर्छ सो रफली 8 टाइम्स जति यिनीहरूले के गर्छ भने सर्फेस एरिया बढाउँछ क्या स्मल इन्टेस्टाइनको एज अ होल अनि त्यसपछि अनि इन्टेस्टाइनल ग्ल्यान्ड्समाहरूमा पनि प्रेजेन्ट हुन्छ मतलब के हुन्छ नर्मली जुन इन्टेस्टाइन भयो नि यो इन्टेस्टाइनको लाइनिङहरुमा यो एउटा प्रोजेक्सनलाई भिलाइ भन्छ अनि अर्को प्रोजेक्सन अर्को भिलाइ भयो अनि दुईटा प्रोजेक्सनको बीचमा चाहिँ के हुन्छ क्रिप्सहरु प्रेजेन्ट हुन्छ क्या अनि यो क्रिप्सहरुलाई चाहिँ क्रिप्स अफ फाइबर हर्न भन्छ क्या अनि यो क्रिप्स अफ फाइबरहरुलाई लाइन गर्ने सेलहरुलाई प्यानेट सेल भनिन्छ एउटा सेल अरु पनि सेलहरुले चाहिँ लाइन गरे हुन्छ क्या अनि यहाँ भएको सेलहरु चाहिँ माइटोटिकली एकदम एक्टिभ हुन्छ क्या अनि त्यही सेल्सहरुले पछि प्रोलिफरेट गरेर यो ल्युमेनमा बनाउने यो जुन माथि छ नि यो भिलस सेलहरुको लाइनिङ एपिथेलियम बनाउँछ क्या सो यो सेलहरु चाहिँ हाइली माइटोटिक एक्टिभिटी हुन्छ अनि यो सेलहरुमा माइटोटिक एक्टिभिटी कम हुन्छ अनि यिनीहरु यो माथिको सेल चाहिँ कन्टिन्युअसली म्युकोसल सेलहरु रिप्लेस भइरहन्छ एभ्री 2 to 4 डेज सो एभ्री 2 to 4 डेज चाहिँ यहाँ माथि भएको सेलहरु चाहिँ के हुन्छ रिप्लेस भएर हुन्छ अनि फिसिसमा आउँछ क्या अनि यहाँको सेलहरुले त्यसलाई रिप्लेस गर्छ कुन ठाउँको सेल क्रिप्स अफ फाइबर हर्न अनि क्रिप्स अफ फाइबर हर्नले के सेक्रेट गर्छ एउटा एन्टिजेनिक प्रोपर्टीको रूपमा मतलब एउटा चाहिँ इम्युन प्रोपर्टी पनि हुन्छ यसको अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसले इन्जाइम्सहरु सेक्रेट गर्ने म्युकस सेक्रेट गर्ने पनि हेल्प गर्छ सो दिज आर इन्टेस्टाइनल क्रिप्स अफ फाइबर हर्न सो के हुन्छ प्लाइका सर्कुल्यारिस हुन्छ भिलाइ र माइक्रोभिलाइ हुन्छ अनि त्यसै इन्टेस्टाइनल ग्ल्यान्ड्स अर क्रिप्स अफ फाइबर हर्न है अब डियोडेनमबाट बिगिन गरौँ सो दिस इज डियोडेनम हामी देखिरहेको छ रफली सी सेपको स्ट्रक्चर यो डियोडेनमको अनि यसलाई चाहिँ ग्रिकमा डोडेका ड्याक्टुलस भनेर भन्छ मतलब के हैन खासमा 12 वटा फिङ्गर्सहरुको लेन्थ वाइज मिल्छ भनेर मात्र भनिन्छ खासमा डोडेका ड्याक्टुलस हो यता 12 वटा फिङ्गरहरु छ त नर्मल ह्युमनमा 10 वटा मात्र फिङ्गर हुन्छ तर ग्रिकमा यसरी नै भनेको डिराइभ भएको सो भनेको इट इज द सर्टेस्ट अनि वाइडेस्ट एन्ड मोस्ट फिक्स पार्ट अफ द स्मल इन्टेस्टाइन है सो यता चाहिँ रफली के हुन्थ्यो हाम्रो स्टमक हुन्थ्यो अनि स्टमकको यो पाइलोरिक एन्ड चाहिँ के हुन्छ यहाँबाट कन्टिन्युस हुन्छ अनि यहाँबाट के हुन्छ डियोडेनम बिगिन हुन्छ सो इट इज द सर्टेस्ट पार्ट अफ द स्मल इन्टेस्टाइन रफली 25 सेन्टिमिटर मात्र हुन्छ है अनि यो चाहिँ पाइलोरिक एन्डदेखि लिएर डियोडेनो जेजुनल फ्लेक्सरसम्म हुन्छ क्या अनि यो दिस इज द डियोडेनो जेजुनल फ्लेक्सर हुन्छ विच इज होल्ड बाई द लिगामेन्ट अफ ट्रिजले होल्ड गरेर हुन्छ अनि इट इज अ रफली सी सेपको ट्युब हुन्छ है सो अब डियोडेनम चाहिँ के भन्छ इट इज लोकेसन कहाँ हुन्छ भन्दाखेरि रफली हामीले लेख्दाखेरि एस्टिमेट गर्दाखेरि इट लाइज अबभ द लेभल अफ द अम्बिलिकस किन अम्बिलिकस L3 र L4 बिचमा यता अम्बिलिकस हुन्छ क्या सो इट लाइज रफली अबभ द लेभल अफ द अम्बिलिकस सर्फेस मार्किङमा हेर्दाखेरि अनि इट लाइज अपोजिट टु द L1 L2 र L3 लम्बार भर्टिब्रा है अनि इट इज रेट्रोपेरिटोनियल फर एक्सेप्ट फर इज बिगिनिङ सो इनिसियल 2.5 सेन्टिमिटर चाहिँ के हुन्छ भने इन्ट्रापेरिटोनियल हुन्छ बाँकी सबै स्ट्रक्चरहरू रेट्रोपेरिटोनियल हुन्छ डियोडेनम अनि पार्ट्स अफ द डियोडेनमको कुरा गर्दाखेरि सो डिफ्रेन्ट पार्ट यहाँ देखिरहेको छ दिस इज द फर्स्ट पार्ट अफ डियोडेनम सेकेन्ड पार्ट अफ डियोडेनम थर्ड पार्ट अफ डियोडेनम एन्ड फोर्थ पार्ट अफ द डियोडेनम है सो फर्स्ट पार्ट अफ डियोडेनमलाई चाहिँ हामी के भन्छ सुपेरियर पार्ट भन्छ क्या यो भनेको डिसेन्डिङ पार्ट भयो यो भनेको चाहिँ इन्फिरियर पार्ट भयो थर्ड पार्ट है अनि फोर्थ पार्ट जुन छ नि फोर्थ पार्ट अफ द डियोडेनम इज द एसेन्डिङ पार्ट अनि रफली एस्टिमेट गर्ने भने यो चाहिँ 2 इन्चको हुन्छ 3 इन्चको हुन्छ 4 इन्चको हुन्छ एन्ड 1 इन्चको हुन्छ सो 2 3 4 एन्ड 1 इन्च हो यसको लेन्थ भयो है सो दिस इज द फर्स्ट पार्ट अफ डियोडेनम सेकेन्ड थर्ड एन्ड फोर्थ फर्स्ट पार्ट इज अल्सो नोन सुपेरियर पार्ट एन्ड सेकेन्ड पार्ट चाहिँ डिसेन्डिङ पार्ट हुन्छ अनि थर्ड पार्ट इज द हरिजोन्टल पार्ट भयो अहिले फोर्थ पार्ट भनेको एसेन्डिङ पार्ट अफ द डियोडेनम है सो इट इज 1 इन्च भनेपछि इट इज 1 इन्च है यहाँबाट अनि त्यसपछि 2 3 एन्ड 4 इन्चेस सो दिस इज 2 इन्च भने रफली 5 सेन्टिमिटर हुन्छ अनि यो चाहिँ रफली 7.5 सेन्टिमिटर लेन्थ भयो यसको चाहिँ 10 सेन्टिमिटरको लेन्थ हुन्छ अनि यसको चाहिँ कति सेन्टिमिटरको लेन्थ हुन्छ भन्दाखेरि 2.5 सेन्टिमिटर अब सुपेरियर पार्ट अफ द डियोडेनम अथवा फर्स्ट पार्ट अफ द डियोडेनम यो हो फर्स्ट पार्ट अफ द डियोडेनम है अब यसको चाहिँ दुईटा पार्ट हुन्छ यो रफली 5 सेन्टिमिटरको हुन्छ क्या सो यसको एक्सटेन्सन कहाँ छ भन्दाखेरि यतातिर पाइलोरिस अफ द स्टोमक हुन्छ क्या सो इट एक्सटेन्ड्स फ्रम द पाइलोरिस अफ द स्टोमक टु द सुपेरियर डियोडेनल फ्लेक्सर सो दिस इज सुपेरियर डियोडेनल फ्लेक्सर अनि यो चाहिँ इन्फिरियर डियोडेनल फ्लेक्सर हो क्या सो इट बिगिन्स फ्रम द के हो यो पार्ट भन्दाखेरि इट इज द पाइलोरिस अफ द स्टोमक टु द सुपेरियर डियोडेनल फ्लेक्सर है अनि यसको कोर्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि इट रन्स के हुन्छ अपवर्ड एन्ड ब्याकवर्ड यसरी रन हुन्छ सो अपवर्ड एन्ड ब्याकवर्ड किनभने इट बिकम्स रेट्रोपेरिटोनियल दिस इनिसियल 2.5 सेन्टिमिटर इज line intraperitoneal, whereas the remaining 2.5 centimeter becomes retroperitoneal and whole structure is retroperitoneal. This is slightly movable and generally duodenum is immovable, one of the not so movable part of the small intestine, and it ends in the superior duodenal flexor ma end bhayera. So this is the ke huncha yo bhaneko first part of the duodenum roughly 5 cm long huncha ani L1 vertebra ko roughly के हुन्छ L1 vertebra को estimate region तिर present हुन्छ है अनि यतातिर चाहिँ लेफ्ट साइडमा चाहिँ हाम्रो के हुन्छ स्टमक हुन्छ. सो इट इज राइट साइड टु द L1 vertebra तिर भनौँ है. त्यसपछि त्यहाँबाट बिगिन हुन्छ अनि यसको कोर्स चाहिँ कहाँ हुन्छ
फ्रम द पाइलोरिक्स टु द कहाँसम्म हुन्छ भन्दाखेरि सुपिरियर ड्युडेनल फ्लेक्सरसम्म हुन्छ क्या, अनि त्यहाँसम्म हुन्छ है। अनि त्यसपछि वाट आर द रिलेसन्स अफ द यसको कुरा गर्दाखेरि पेरिटोनियल रिलेसन्सहरूको कुरा गरौँ, किनभने यसको इनिसियल प्रोक्सिमल 2.5 पार्ट जति छ नि, दिस इज के हुन्छ इन्ट्रा पेरिटोनियल हुन्छ, अनि रिमेनिङ डिस्टल 2.5 पार्ट चाहिँ के हुन्छ भन्दाखेरि द डिस्टल 2.5 पार्ट इज फिक्स्ड एन्ड इट इज रेट्रोपेरिटोनियल। सो इनिसियल 2.5 पार्ट अफ द डियोडेनम यहाँ त्यस्तो राम्रो देखाएको छैन, तर के हुन्छ भने इनिसियल 2.5 पार्ट अफ द डियोडेनम जुन छ नि, यो चाहिँ के हुन्छ भने इट इज कभर्ड बाई पेरिटोनियमले कभर गरेर हुन्छ। माथितिर चाहिँ लेसर ओमेन्टम हुन्छ अनि तलतिर चाहिँ ग्रेटर ओमेन्टमले कभर गरेर हुन्छ क्या। सो प्रोक्सिमल पार्ट चाहिँ इन्ट्रा पेरिटोनियल हुन्छ, लेसर ओमेन्टम अबोभ एन्ड ग्रेटर ओमेन्टम बिलो है, यहाँदेखि हुन्छ, अनि यहाँ चाहिँ माथितिर लेसर ओमेन्टम तलतिर ग्रेटर ओमेन्टम हुन्छ। अनि त्यसपछि जुन डिस्टल पार्ट छ नि डिस्टल 2.5 इज चाहिँ फिक्स्ड हुन्छ किनभने इट इज रेट्रोपेरिटोनियल। सो रिलेसन्स अफ द फर्स्ट पार्ट अफ द डियोडेनम है, फर्स्ट पार्ट अफ द डियोडेनम भनेको हाम्रो रफली यतातिर देखिरहेको छ। सो दिस इज द फर्स्ट पार्ट अफ द डियोडेनम, अनि त्यसको एन्टियर रिलेसनमा चाहिँ के हुन्छ है, अब यहाँतिर चाहिँ राम्रो डायग्राम चाहिँ छैन, तर के हुन्छ भने यतातिर रफली लिभर हुन्छ नि त, लिभरको चाहिँ के हुन्छ भने क्वाड्रेट लोब अफ द लिभर अनि द गल ब्लाडर क्या। सो नर्मली यस्ता चाहिँ यसरी लिभर हुन्छ, अनि लिभरको क्वाड्रेट लोब किनभने यसलाई कभर गरेर हुन्छ कि लिभरले सम पार्ट नै, अनि त्यसपछि लिभरको पोस्टेरियर एस्पेक्टमा चाहिँ के हुन्छ भने क्वाड्रेट लोब हुन्छ, अनि त्यसपछि अल्सो गल ब्लाडर पनि यसको एन्टेरियर रिलेसनमा आउँछ है। अनि त्यसपछि पोस्टेरियरली के हुन्छ है, पोस्टेरियर हामी के देख्न सक्छौँ भन्दाखेरि ग्यास्ट्रोड्युडेनल आर्ट्रीहरू हुन्छ है, त्यसपछि बाइल डक्ट हुन्छ, पोर्टल भेन हुन्छ, अनि इन्फेरियर भेना। सो इन्फेरियर भेना हामी यहाँ देखि नै रहेछौँ है। अनि त्यसपछि अल्सो देयर इज यो सानो हरियो कलरको बाइल डक्ट पनि हुन्छ है। अनि त्यसपछि ग्यास्ट्रोड्युडेनल आर्ट्रीहरू हामीले हेर्न सक्छौँ, जुम हुँदैन। सो ग्यास्ट्रोड्युडेनल आर्ट्री पनि हुन्छ, यसकै पोस्टेरियर जस्ट पोस्टेरियरली के हुन्छ नि भन्दाखेरि ग्यास्ट्रोड्युडेनल आर्ट्री हुन्छ, दिस इज इन्फेरियर भेना कावा, पोर्टल बाइल डक्ट हुन्छ, एन्ड अल्सो पोर्टल भेन पनि हुन्छ क्या त्यसको पोस्टेरियर रिलेसनमा आउँदाखेरि। अनि त्यसपछि के हुन्छ भने वाट इज सुपेरियरली चाहिँ वाट इज देयर भन्दाखेरि देयर इज एपिप्लोइक फोरामेन है, एपिप्लोइक फोरामेन लाइज सुपेरियरली इन द फर्स्ट पार्ट अफ द रिलेसन, यतातिर रफली हुन्छ। सो एपिप्लोइक फोरामेन लाइज सुपेरियर, इन्फेरियरली के हुन्छ भने यसको यतातिर जस्ट यतातिर भ्याकेन्सी यो प्यानक्रियाज हो क्या, यसको ठ्याक्कै इन्फेरियर भ्याकेन्सी द हेड अफ द प्यानक्रियाज है। सो रिलेसन्सहरूको कुरा गर्दाखेरि अब इनिसियल पार्टमा चाहिँ कभर गरे हुन्छ पेरिटोनियमले, पोस्टेरियर पार्टमा चाहिँ मतलब रिमेनिङ 2.5 सेन्टिमिटर चाहिँ के हुन्छ इट इज रेट्रोपेरिटोनियम, अनि त्यसको चाहिँ एन्टेरियरली पेरिटोनियम त भइ नै हाल्यो है। तर भिसरल रिलेसनको कुरा गर्दाखेरि एन्टेरियर यतातिर क्वाड्रेट लोब अफ द लिभर हुन्छ, अल्सो गल ब्लाडर हुन्छ, पोस्टेरियर हामी के देख्यौँ इन्फेरियर भेना कावा भयो, अनि बाइल डक्ट भयो, ग्यास्ट्रोड्युडेनल आर्ट्री हुन्छ, एन्ड अल्सो एउटा कुरा अझै हुन्छ त्यसमा चाहिँ पोर्टल भेन पनि हुन्छ है। सो अरू कुरा चाहिँ के हुन्छ भन्दाखेरि सुपेरियर रिलेसनमा चाहिँ यतातिर एपिप्लोइक फोरामेन हुन्छ है, अनि त्यसपछि इन्फेरियरली देयर इज हेड अफ द प्यानक्रियाज हामीले हेर्न सक्छौँ। अनि त्यसपछि यही कुरा डियोडेनमको हामीले यतातिर पोस्टेरियरतिर क्वाड्रेट लोब, गल ब्लाडर, अनि पोस्टेरियरली मतलब सुपेरियर रिलेसन भयो इन्फेरियर हेड अफ द प्यानक्रियाज हामीले हेर्न सक्छौँ। पोस्टेरियरमा चाहिँ हामी बाइल डक्ट देख्न सक्छौँ, अब यहाँ उता देखाएको छैन पोर्टल भेन र इन्फेरियर भेना कावा अनि ग्यास्ट्रोड्युडेनल आर्ट्री, तिनीहरू त देखाएको छैन तर त्यो पनि हुन्छ है। सो पेकुल्यारिटी अफ द फर्स्ट पार्ट चाहिँ के हुन्छ भने फर्स्ट पार्ट इज द मोस्ट मुभेबल पार्ट अफ द डियोडेनम, किनभने इनिसियल 2.5 सेन्टिमिटर इज इन्ट्रा पेरिटोनियम, अनि रिमेनिङ होल पार्ट अफ द डियोडेनम इज रेट्रोपेरिटोनियम, एन्ड इट इज सप्लाइड बाई द एन्ड आर्टरीज है। एन्ड फर्स्ट पार्ट अफ द डियोडेनम इज नर्मली सप्लाइड बाई द एन्ड आर्टरीज, आर्टरील सप्लाईमा आइहाल्छ। अनि एफेक्टेड बाई पेप्टिक अल्सर मोस्ट कमनली, किनभने इट इज कन्सटेन्टली बिङ एक्सपोज टु द ग्यास्ट्रिक कन्टेन्ट, किनभने ग्यास्ट्रिक कन्टेन्ट फर्स्ट सुरुमा यतातिर आउँछ क्या। एन्ड फर्स्ट पार्ट अफ द जुन डियोडेनमको जुन फर्स्ट पार्ट छ नि इट इज डिभोइड अफ प्लाइका सर्कुलारिस है। सो यतातिर यहाँतिर हामी हेर्छ, सो यतातिर चाहिँ प्लाइका सर्कुलारिस एब्सेन्ट हुन्छ इन फर्स्ट पार्ट अफ द, अनि रिमेनिङ पार्ट अफ द डियोडेनममा चाहिँ प्लाइका सर्कुलारिस प्रेजेन्ट हुन्छ है। अब के हुन्छ भने अर्को कुरा के हुनसक्छ भने हामीले एक्सरेमा रफली देख्दाखेरि यो क्याप लाइक स्ट्रक्चर हुन्छ क्या, मेन द स्टोमक कन्टिन्यू हामी पेरिस्टाल्टिक वेभ देखिरहेको छ। अनि त्यसपछि यो जुन स्टोमक कन्टिन्यू हुन्छ नि डियोडेनममा, अनि त्यसपछि इनिसियल पार्ट अफ द डियोडेनममा चाहिँ के हामी के देख्न सक्छ भने डियोडेनल क्याप है। सो डियोडेनल क्याप जुन चाहिँ एक्सरे बेरियम मिल खाएपछि देखिन्छ। सो फर्स्ट पार्ट अफ द डियोडेनम सक्यो, अनि दिस इज द सेकेन्ड पार्ट अफ द डियोडेनम है। सेकेन्ड पार्ट अफ डियोडेनमको एक्सटेन्सन कहाँदेखि हुन्छ भन्दाखेरि सुपेरियर डियोडेनम फ्लेक्सरदेखि लिएर इन्फेरियर डियोडेनल फ्लेक्सरसम्म हुन्छ कि। सो दिस इज रफ द सेकेन्ड पार्ट अफ द डियोडेनम, एन्ड दिस सेकेन्ड पार्ट अफ द डियोडेनम भइहाल्यो। अनि त्यसपछि यसको चाहिँ कोर्स कहाँ हुन्छ कहाँसम्म हुन्छ हामी यहाँ हेर्न सक्छौँ, यो L1 L2 र L3 त्यसको राइट साइडतिर भइरहेको छ, अनि दिस इज फर्स्ट पार्ट अफ डियोडेनम यतिसम्म आएको छ। सो L2 र L3 को राइटतिर चाहिँ के छ भनेखेरि सेकेन्ड पार्ट अफ द डियोडेनम है। एन्ड दिस सेकेन्ड पार्ट अफ द डियोडेनम डिसेन्ड्स अलङ द राइट साइड अफ द L2 अनि L3 हुन्छ, अनि इट एन्ड्स इन द इन्फेरियर डियोडेनल फ्लेक्सर। सो सुपेरियर डियोडेनल फ्लेक्सरदेखि लिएर इन्फेरियर डियोडेनल फ्लेक्सरसम्म यसको एक्सटेन्ड हुन्छ क्या, अनि राइट टु द L2 एन्ड L3।
सो यो भनेको नि रेट्रोपेरिटोनियल स्ट्रक्चर हुन्छ अनि वाट कम्स इन द एन्टेरियर रिलेसनसिपमा भन्दाखेरि पेरिटोनियल रिलेसनसिप कुरा गर्दाखेरि चाहिँ एन्टेरियरली देयर इज पेरिटोनियम हुन्छ कि अब अनि इट इज भिसरल रिलेसनको कुरा गर्दाखेरि भिसरामा के कुरा पर्छ है अब यसको एन्टेरियरमा के पर्छ भन्दाखेरि यहाँ फन्डस अफ द गल ब्ल्याडर पर्छ है यतातिर राइट लोब अफ लिभर पनि हुन्थ्यो है यतातिर हुन्छ किनभने यसरी जान्छ यहाँतिर यसरी लिभर प्रेजेन्ट हुन्छ सो राइट लोब अफ लिभर पनि एन्टेरियर रिलेसनमा आउँछ ट्रान्सफर्स कोलन आउँछ यसको पछाडि ट्रान्सफर्स मिजो कोलन पनि हुन्छ त्यहाँ लेखेको छैन तर त्यो पनि हुन्छ एन्ड कोल्स अफ द स्मल इन्टेस्टाइन है सो कोल्स अफ द स्मल इन्टेस्टाइन पनि एन्टेरियर रिलेसन आउँछ सो सेकेन्ड पार्ट अफ ड्युडेनममा के स्ट्रक्चर फन्डस अफ द गल ब्ल्याडर है राइट लोब अफ द लिभर जुन चाहिँ यहाँ देखाएको छैन अनि ट्रान्सफर्स कोलन ट्रान्सफर्स मिजो कोलन अनि त्यसपछि कोल्स अफ द स्मल इन्टेस्टाइन यिनीहरू हुन्छ त्यो रहेछ अब भिसरल रिलेसनको कुरा गर्दाखेरि भिसरल रिलेसनमा पोस्टिरियर कुरा गर्दाखेरि अब दिस इज द सेकेन्ड पार्ट अफ द ड्युडेनम पोस्टिरियर हामी के देखिरहेको छ दिस इज द ड्युडेनम मोस्टली राइट साइड हुन्छ दिस इज राइट साइड दिस इज लेफ्ट साइड यता सो सेकेन्ड पार्ट अफ ड्युडेनम लाइज एट द राइट साइड अनि त्यतातिर रिलेसनमा हामी के देखिरहेको छौँ राइट किडनी देखिरहेको छौँ है सो राइट किडनी हुन्छ अनि राइट रेनल भेसल जुन चाहिँ यसको आइलमबाट भित्र गइरहेको हुन्छ अनि यहाँ युरेटर अनि त्यसको पेल्भिस पनि देखिन्छ सो राइट पेल्भिस अफ द राइट युरेटर एज वेल एज अर्को चाहिँ के देखिन्छ राइट एज अफ इन्फेरियर भेना कावा सो दिस इज द इन्फेरियर भेना कावा अनि यसको राइट एज अफ इन्फेरियर भेना कावा कम्स इन पोस्टेरियर रिलेसन एन्टेरियरमा के आएको थियो एन्टेरियरमा हाम्रो देखिरहेको छ दिस इज द सेकेन्ड पार्ट सुपेरियर ड्युडेनल फ्लेक्चरदेखि इन्फेरियर ड्युडेनल फ्लेक्चर एन्टेरियर रिलेसनमा के आएको थियो भन्दाखेरि दिस इज द फन्डस अफ द गल ब्ल्याडर भिसरल रिलेसन कुरा गर्दै ट्रान्सफर्स कोलन ट्रान्सफर्स मिजो कोलन कोइल अफ द स्मल इन्टेस्टाइन एन्ड द राइट लोब अफ द लिभर है सो पोस्टेरियर रिलेसनमा के आइरहेको छ राइट किडनी राइट पोर्टर अफ द इन्फेरियर भेना कावा अब किडनीको कुरा गर्दाखेरि चाहिँ यहाँ के हुन्छ रेनल आर्ट्री हुन्छ अनि अल्सो पेल्भिस अफ द राइट युरेटर त्यसपछि अब मिडल एन्डमा चाहिँ के हुन्छ सो मिडल एन्डमा हामी यहाँ हेर्न सक्छौँ मिडल एन्डमा चाहिँ देयर इज हेड अफ द प्यानक्रियाज हुन्छ है अनि त्यसपछि अल्सो देयर इज बाइल डक्ट एन्ड मेन प्यानक्रियाटिक डक्ट अनि बाइल डक्ट र मेन प्यानक्रियाटिक डक्टले चाहिँ के हुन्छ हेपाटो प्यानक्रियाटिक डक्ट बनाउँछ जुन चाहिँ ओपन हुन्छ एम्पुला अफ ब्ल्याडर अनि जसलाई चाहिँ हामी विच ओपन्स इन द मेजर ड्युडेनल प्यापिला है अनि अहिले त्यसको बारेमा कुरा गर्छ इन्टिरियरमा अब ल्याटरली देयर इज प्रेजेन्स अफ द कोलिक फ्लेक्सर अब यसको ल्याटरली कुरा गर्दाखेरि यतातिर चाहिँ के हुन्छ भने यसरी गएको हुन्छ द्याट इज कोलिक फ्लेक्सर हुन्छ अथवा हेपाटिक फ्लेक्सर पनि भन्दा हुन्छ द्याट राइज अफ द राइट साइड है यसरी हुन्छ सो सेकेन्ड पार्टको एन्टिरियर रिलेसनमा के हुन्छ ट्रान्सफर्स कोलन ट्रान्सफर मिजो कोलन स्मल कोइल अफ द स्मल इन्टेस्टाइन एन्ड द राइट लोब अफ द लिभर पोस्टेरियर रिलेसनमा चाहिँ राइट किडनी आउँछ राइट बोर्डर इन्फेरियर भेना कावा पेल्भिस अफ द राइट युरेटर एन्ड द राइट रिनल भेसल्स है मिडियली के आउँछ हेड अफ द प्यानक्रियाज आउँछ है अल्सो के हुन्छ भने हेपाटो प्यानक्रियाटिक डक्ट अनि त्यो हुन्छ अनि ल्याटरली कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने हेपाटिक फ्लेक्सर अब इन्फिरियर पार्ट इन्टिरियर अफ द सेकेन्ड पार्ट सो इन्टिरियर हेर्दाखेरि चाहिँ के देखिरहेको छ हामी प्लाइका सर्कुलरिस पनि देखिरहेको छ है सो सुरुमा चाहिँ प्लाइका सर्कुलरिस भइ नै हाल्यो अब यो भनेको के हो पाइलोरिक एन्ड यहाँ पनि देखाइरहेको छ फर्स्ट पार्ट अफ द ड्युडेनम इज डिभोइड अफ द प्लाइका सर्कुलरिस है यो याद राख्नुपर्छ मेजर ड्युडेनल प्यापिला चाहिँ ओपन हुन्छ क्या एट द अनि यो मेजर ड्युडेनल प्यापिला इट डिमार्केट्स द ब्लड सप्लाईलाई पनि यसले डिमार्केट्स गर्छ क्या यो कुरा याद राख्नुपर्छ अनि के हुन्छ भने अब यहाँबाट रफली एट पाइलोरिसबाट 8 to 10 सेन्टिमिटर तल जाँदाखेरि है वी क्यान सी दिस इज द मेजर ड्युडेनल प्यापिला वेयर द हेपाटो प्यानक्रियाटिक डक्ट ओपन्स है सो दिस इज द बाइल डक्ट एन्ड द मेजर प्यानक्रियाटिक डक्ट दुइटै फ्युज भइरहेछ अनि त्यसपछि यसले हेपाटो प्यानक्रियाटिक डक्ट बनाउँछ अनि यसरी चाहिँ के हुन्छ इट ओपन्स इन द मेजर ड्युडेनल प्यापिला विच लाइज रफली 8 to 10 सेन्टिमिटर फ्रम द पाइलोरिस अनि एट द समिट अफ इट एम्पुला अफ प्याटर्न्स यो त भइहाल्यो है अब माइनर ड्युडेनल प्यापिला जस्ट 2 सेन्टिमिटर अबभ र मेजर ड्युडेनल प्यापिला चाहिँ के हुन्छ देयर इज माइनर ड्युडेनल प्यापिला जहाँ चाहिँ के ओपन भइरहेछ एसेसरी प्यानक्रियाटिक डक्ट ओपन भइरहेछ सो यो इन्टिरियर हेर्दाखेरि सेकेन्ड पार्ट अफ द ड्युडेनममा बाइल डक्ट र मेन प्यानक्रियाटिक डक्टले चाहिँ फ्युज गरेर के बनाउँछ भने बनाउँछ हेपाटो प्यानक्रियाटिक डक्ट द्याट ओपन्स इन द मेजर ड्युडेनल प्यापिला एट द समिट अफ एम्पुला अफ प्याटर एन्ड इट इज गार्डेड बाई स्पिन्सर अफ फोडी कोलिसिस्टोकाइनले चाहिँ यसलाई रिल्याक्स गर्छ है याद राख्नु अर्को चाहिँ यो इट लाइज रफली 8 to 10 सेन्टिमिटर अनि जस्ट 2 सेन्टिमिटर अब यता चाहिँ माइनर ड्युडेनल प्यापिला हुन्छ अर्को चाहिँ एक्स्ट्रा फिचर्सहरूको बारे जान्दाखेरि चाहिँ प्लाइका सर्कुलरिस त थियो नि है सँगसँगै के हुन्छ भने प्लाइका सेमी सर्कुलरिस पनि देखिन्छ प्लाइका सेमी सर्कुलर भनेको सेमी सर्कुलर फोल्ड्स अफ द म्युकस हुन्छ अनि त्यसपछि अल्सो प्लाइका लङ्गिट्युडिनालिस पनि प्रेजेन्ट हुन्छ एट द सेकेन्ड पार्ट अफ द ड्युडेनम है त्यो त भइहाल्यो अब इन्फिरियर अर थर्ड पार्ट अफ द ड्युडेनम सो थर्ड पार्ट अफ द ड्युडेनम चाहिँ यता भयो सो फर्स्ट पार्ट अफ द ड्युडेनम थियो सेकेन्ड पार्ट अफ द ड्युडेनम एन्ड थर्ड पार्ट अफ द ड्युडेनम एन्ड फोर्थ पार्ट अफ द ड्युडेनम बाँकी छ थर्ड पार्ट अफ द ड्युडेनम चाहिँ के हुन्छ भने इट इज अल्सो नोन एज इन्फिरियर पार्ट अफ द ड्युडेनम अनि एक्सटेन्ड चाहिँ कहाँदेखि हुन्छ भने दिस इज द इन्फिरियर ड्युडेनल फ्लेक्सरदेखि बिगिन हुन्छ अनि त्यसपछि इट कम्स अपवर्ड स्लाइटली अपवर्ड जान्छ अनि लेफ्टतिर कोर्स हुन्छ यसको
it courses towards the left and slightly upward, and it crosses inferior vena cava, and in front of the descending abdominal aorta चाहिँ के हुन्छ, it continues at the fourth part of the duodenum है. So first part of the duodenum चाहिँ from pylorus देखि superior duodenal flexure, अनि second part from superior देखि inferior duodenal flexure, and third part from the inferior duodenal flexure it continues leftward, forward and just upward, अलिकति forward त हैन तर leftward and upward, slightly upward है, त्यहाँबाट जान्छ अनि त्यसपछि just in it crosses the inferior vena cava and just in front of the descending abdominal aorta it continues as the fourth part of the duodenum है. So peritoneal relations it is also covered by the peritoneum. तर यसको peritoneal relationमा एउटा कुरा के जान्नुपर्छ भने this in the midline तिर छ नि, in the midline there is it is devoid of peritoneum because it comes in direct relation with the superior mesenteric artery, and superior mesenteric artery मात्र हैन, superior mesenteric veins पनि. So in the anterior relation कुरा गर्दाखेरि यतातिर superior mesenteric vessels हुन्छ which consist of both artery and vein, and also there is the root of mesentery. So यो जान्नुपर्छ है. So peritoneal relation it is mostly retroperitoneal हुन्छ, and anterior surface is covered by peritoneum except in the median plane where it is crossed by superior mesenteric vessels and the root of the mesentery. अब यहाँ first part, second part, third part. So third part चाहिँ L3 तिर begin भएको छ, it courses left and slightly upward है, and just in front of the यहाँ यतातिर हाम्रो abdominal aorta हुन्छ, and it continues at the fourth part of the duodenum. So anterior relations of the third part of the duodenum. So third part of the duodenum anteriorly के हुन्छ, superior mesenteric vessels and the root of the mesentery हुन्छ है. So यहाँ root of the mesentery and superior mesenteric vessels देखिने आएर. Posteriorly के हुन्छ, posteriorly there is the right ureter, right gonadal vessel, inferior vena cava and the abdominal aorta. So posteriorly है, this is the third part of the duodenum. यसमा चाहिँ हामी inferior vena cava देख्न सक्छौँ, abdominal aorta देख्न सक्छौँ, right ureter देख्न सक्छौँ है, and also the right gonadal vessels जुन भइरहन्छ, that also comes at the posterior relation of the third part of the duodenum है. And superiorly अब यहाँतिर pancreas हुन्छ क्या, and pancreas को यहाँ head हुन्छ, यहाँ body हुन्छ and tail यतातिर जान्छ, and the uncinate process of the pancreas पनि present हुन्छ. So superiorly there is head, body and uncinate process of the pancreas यहाँ यता देखाएको छैन. And inferiorly यतातिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि jejunum यसरी continue हुन्छ, अनि यसरी jejunum पनि हुन्छ inferior. So third part of the duodenum anteriorly what are the structures भन्दाखेरि superior mesenteric vessels, root of the mesentery. Superior mesenteric vessels मा हाम्रो के आउँछ, superior mesenteric artery पनि आउँछ and vein पनि आउँछ. Sometimes whenever there is के भन्छ भने enlargement of the superior mesenteric artery के, it comes in direct relation, anterior relation of the third part of the duodenum. So यसको enlargement भन्दाखेरि it leads to obstruction of the third part of the duodenum है. Posteriorly के आउँछ भन्दाखेरि there is right ureter, inferior vena cava है, abdominal aorta and the right gonadal vessels. मेनमा testicular vessels छ, ovarian vessels, mesophilum. Superior के हुन्छ, head of the pancreas, body of the pancreas and the uncinate process. Inferior there is duodenum. Continue. अब fourth part of the duodenum, fourth part of the अघि मैले भनेको just in front of the यो के हो भन्दाखेरि descending abdominal aorta it begins as the fourth part of the duodenum and it continues upward है, यो चाहिँ माथि जान्छ, and it ends at the level at duodenojejunal flexure at the level of L2 तिर हुन्छ क्या है. And त्यसपछि so ascending part of fourth part of duodenum is small and last segment of the duodenum है. So it is a small and last segment of the duodenum, and this it begins in front of the abdominal aorta and it runs upward, त्यहाँबाट upward run गर्छ and ends at the duodenojejunal flexure. So यतातिर duodenojejunal flexure हुन्छ which lies at the level of L2 है, lumbar second vertebra, and this is a flexure. This duodenojejunal flexure is held in position by the ligament of trees है. So ligament of trees comes from the right, it's a suspensory ligament and they also known as suspensory ligament of the duodenum. यो चाहिँ right cross of the diaphragm बाट आएको हुन्छ अनि यसले चाहिँ यसको पोजिसनलाई मेन्टेन गरेर बसेको हुन्छ है. एब्नर्मल कन्डिसनहरुमा के हुन्छ भने कहिलेकाहीँ यसले स्ट्रेस गर्दाखेरि यहाँ duodenojejunal flexure नर्मली यसले एंगल बढाउँछ, तर एब्नर्मल कन्डिसनमा चाहिँ यो duodenojejunal flexure को एंगललाई यसले फर्दर डिक्रिज गर्छ, as a result of which there may be obstruction of the food traveling from the duodenum to the jejunum है. So ligament of trees यहाँ देखिरहेको छ है. So ligament of trees भनेको it is also known as suspensory muscle of the duodenum. It's a fibromuscular band which extends from the अब यतातिर right cross and the left cross, यतातिर left cross and right cross हुन्छ. So from the right cross of the duodenum आएको हुन्छ अनि त्यसपछि of the diaphragm to the posterior superior surface, यसको posterior and superior surface तिर attach भएको हुन्छ at the duodenojejunal flexure.
सो यो भनेको लिगामेन्ट अफ ट्रिज है हेल्ड गरिरहेको छ अनि रिलेसन अफ द फोर्थ पार्ट अफ द ड्युडेनम इट इज अल्सो मोस्टली रेट्रोपोरिटोनियल हुन्छ अनि त्यसपछि भिसरल रिलेसनमा एन्टेरी देयर इज अल्सो रुट अफ मेजेन्टेरी एन्ड द कोल्स अफ द जेजुनम है सो एन्टेरी रिलेसन देयर इज अ रुट अफ मेजेन्टेरी एन्ड द कोल्स अफ द जेजुनम जुन अगाडितिर आएको हुन्छ इट इज मोस्टली रेट्रोपोरिटोनियल पोस्टिरियर रिलेसनको कुरा गर्दाखेरि है सो फोर्थ पार्ट अफ द ड्युडेनम लाइज टुवार्ड्स द लेफ्ट है किनभने यतातिर चाहिँ यो राइट भयो अनि यसरी जाँदाखेरि यो लेफ्टतिर भयो चाहिँ यतातिर हाम्रो स्टोमक हुन्छ यतातिर लिभर हुन्छ अनि त्यसपछि सो दिस इज द फोर्थ पार्ट अफ द ड्युडेनम अनि पोस्टिरियर देयर इज लेफ्ट मार्जिन अफ द डिसेन्डिङ एब्डोमिनल एउटा यहाँ देखिरहेको छ लेफ्ट मार्जिन अफ द डिसेन्डिङ एब्डोमिनल एउटा लेफ्ट स्वास मसल अनि इन्फेरियर मेजेन्ट्रिक भेन पनि हुन्छ है सो इन्फेरियर मेजेन्ट्रिक भेन लेफ्ट स्वास मसल अनि यो के हो दिस इज द लेफ्ट मार्जिन अफ द डिसेन्डिङ एब्डोमिनल एउटा सो किनभने लेफ्ट मार्जिन किन भने किन मतलब थर्ड पार्ट र फोर्थ पार्टको डिमार्केसन भनेको एब्डोमिनल एउटाले गर्छ क्या अनि त्यसैले लेफ्ट मार्जिन मात्र हुनुपर्छ किनभने रिमेनिङ पार्ट चाहिँ कम्स इन रिलेसन विथ द थर्ड पार्ट अफ द ड्युडेनम है सो लेफ्ट साइडमा चाहिँ अर्को के हुन्छ लेफ्ट साइडमा देयर इज लेफ्ट किडनी हुन्छ है सो दिस इज द फोर्थ पार्ट अफ द ड्युडेनम अनि यहाँ ड्युडेनम जेजुनल फ्लेक्स यसरी यहाँ त्यस्तो राम्रो देखिरहेको छ बट यतातिर हुन्छ अनि लेफ्ट साइडमा लेफ्ट किडनी देखिन्छ लेफ्ट युरेटर पनि देखिन्छ अनि राइट साइडमा अब राइट साइडमा कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने अनसिनेट प्रोसेस अफ द प्यानक्रियास एन्ड द रुट अफ द मेजेन्ट्री हुन्छ सुपेरियरली देयर इज अल्सो बडी अफ द प्यानक्रियास सुपेरियर देयर इज बडी अफ प्यानक्रियास है एन्ड दिस अनसिनेट प्रोसेस अफ द प्यानक्रियासहरू पनि देखिन्छ एन्ड अल्सो द रुट अफ द मेजेन्ट्री हुन्छ